I love you भन्छु काले माइन्ड नगर I love you भन्छु काले माइन्ड नगर भिनाजी पनि हजुरकै बारुले कमर देखेर इम्प्रेस हुनु भएको छ बारुले त हैन मेरो कमर बारुले कहिले थिएन कुनै बेला चाहिँ एकदमै डान्सिङ नम्बरहरु पनि सुनिराको हुन्छु कुनै बेला चाहिँ अब एकदमै सेन्टी सङ्सहरु सुनिराको हुन्छु मूड अनुसार नै भर पर्छ सैगाली खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा नमस्कार म रेणु डिशी आज पनि म तपाईँहरूमा आज विशेष कुराकानीको लागि उपस्थित भइसकेकी छु सधैँ जसो म तपाईँहरूमा फरक अतिथि लिएर नयाँ नयाँ विषयवस्तुमा कुराकानी गर्न आइराखेकी हुन्छु र यसै क्रममा आज म एकजना गायिकासँग उपस्थित भएकी छु आज हामीसँग हुनुहुन्छ सरिता प्रजापति म उहाँसँगको कुराकानी अगाडि बढाउन चाहन्छु स्वागत छ दिदी यहाँलाई हजुर थ्याङ्क यू केमा व्यस्त हिजोआज हिजोआज व्यस्तता तिजमा अलिक बढी व्यस्त थिएँ अलिकति अब अलिअलि फ्री भएको अवस्था कस्तो भयो तिज समग्रमा एकदम रमाइलो एकदमै राम्रो भयो कहाँ जानुभयो कसरी मनाउनु भयो व्रत बस्नुभयो कि भएन व्रत बसेँ पूजा पनि गरेँ तर भोकै बसेर होइन टन्न पानी खाएर फ्रुट्स खाएर त्यसपछि दिनभरि आमा दिदी बहिनीहरूलाई नचाएर गाएर मनाइयो मैले यहाँलाई एउटा गायिका भनेर पनि परिचय दिइसकेकी छु र हामी तिजकै पेरिफेरीमा छौँ त्यस कारण हामी एउटा गीत सुन्छौँ तिज गीत त्यसपछि जोडौँला ओके मेरो चाहिँ फर्स्ट तिज गीत मैले आफैले लेख्न सिकेको भनौँ होइन मैले 2071 ठ्याक्कै भूकम्प आउनुभन्दा एक वर्ष अगाडिदेखि मैले तिज गीत गाउन सुरु गरेको अहिलेसम्म पाँचवटा भयो लारकै पारेर रातो सारी लाएर लारकै पारेर रातो सारी लाएर आई लभ यु भन्छु काले माइन्ड नगर आई लभ यु भन्छु काले माइन्ड नगर तिजैको रहर माझुम्यो सहर तिजैको रहर माझुम्यो सहर तिजको रहरमा झुम्यो सहर खास गीत सङ्गीतमा लाग्नु भएको दिदी कति सालदेखि भयो 67 औपचारिक रूपमा सुरु गर्नुभयो यहाँले त्योभन्दा अगाडि स्कुल त्योभन्दा अगाडि चाहिँ अब हुन त बच्चादेखि गाउँथेँ होइन अलिअलि सिकेको पनि थिएँ हजुर अनि बिचमा चाहिँ अब मेरो आफ्नै व्यस्तता पढाइहरूले गर्दाखेरि छुट्यो पछि फेरि सुरुवात 61 सालबाट निरन्तरता दिनुभयो त्यसलाई जन्म 67 सरी जन्म घर चाहिँ काठमाडौँमा यहाँ भक्तपुर कतिको सजिलो भयो सुरुमा गायिका भएर आउँदाखेरि गीत निकाल्छु भन्दाखेरि सुरुको दिनमा त्यस्तो आइडिया केही पनि थिएन असाध्यै इन्ट्रेस्ट लाग्ने गाउन भनेपछि होइन अनि फेरि म आफ्नो प्रोफेसनमा नर्सिङ प्रोफेसनमा धेरै बिजी अनि कुराकानी चल्यो म चाहिँ त्यति बेला ब्याचलर अफ नर्सिङ पढ्दै थिएँ हजुर अनि साथीहरूले राम्रो छ निकाल भन्ने कुरा आयो फ्यामिलीले पनि अलिअलि सपोर्ट गर्नुभयो त्यस्तै सुरुको दिन याद छ आफूले गीत गाएर जब सुन्नुभयो त्यतिखेरको क्षण एकदमै रमाइलो एकदमै उत्साहित थिएँ अब रेकर्डिङ गरेँ अनि त्यस पछाडि कस्तो भयो होला भनेर पछि सुन्दाखेरि चाहिँ अचम्म लाग्यो आफैलाई राम्रो लाग्यो कुन गीत गाउनु भएको थियो सुरुमा यहाँले ठ्याक्कै मन मिलेको साइड चिरेको सुन्न सक्छ पनि गर्नेछौँ गायिका हुनुहुन्छ जति सक्यो धेरै गीत मैले उहाँलाई गाउने प्रयास पनि गर्नेछु यो रुगा हो कि यो भाइरल चलिरहेकोले सफर भइरहेको बेला नि गाउनु परिरहेछ है हजुर ठ्याक्कै मन मिलेको साइड चुरेको ठ्याक्कै मन मिलेको साइड चुरेको तिम्रो मेरो जोडी यो कस्तो मिलेको तिम्रो मेरो जोडी यो कस्तो मिलेको मान्छे हामीलाई देखि भित्र भित्रै चलेको मान्छे हामीलाई देखि भित्र भित्रै चलेको ठ्याक्कै मन मिलेको साइज चुरेको ए गीत गाएको थियो सुरुमा ठ्याक्कै मन मिलेको साइज साइज चुरेको भानु मन पनि मिल्यो वेट पनि मिल्यो मोटी मोटी होस्ट पनि मोटी गेस्ट पनि मोटी हाम्रो दर्शकहरूले पक्कै कस्तो लाग्छ कमेन्ट पनि गर्दै गर्नु होला आज हाम्रो दुईजनाको जोडी है हाम्रो जोडी भन्दा पनि हजुरको जोडीतिर जाउँ है थोरै जाने गीत पनि एकदम माया पिरोतिकै गीत गाउनु भएको रहेछ कस्तो यहाँको
विवाह चाहिँ माया प्रेमै परेर भयो कि एकदमै 100% माया प्रेम परेर विवाह भयो ठिकै छ अहिले भागी भागी के भाथ्यो त्यो दुटै हो दुटै पहिला प्रेममा पर्नुभयो परिवारलाई भन्नुभयो अनि बिहे भयो त्यसपछि कसले गीत गाउनुहुन्छ लेख्नुहुन्छ आफै पनि कि गाउने मात्र अरूको शब्दमा म गाउँछु हैन लेख्छु पनि अलिअलि लयहरू पनि हाल्छु जस्तो फर्स्ट र सेकेन्ड तिज गीत चाहिँ मेरो आफ्नै शब्द आफ्नै लयमा हो हजुर हजुर हैन सेकेन्ड भन्नाले मेरो बाहुले कम्मर हजुर वर्षमा दिनको तिजको रमझम हे वर्षमा दिनको तिजको रमझम रात सारी राति टिका सितारा चमचम घरी घरी आउँछ मलाई तिम्रै याद झल्झल मरी हत्ते गर्छु राज्यै मेरै लागि हरदम मैले बारुले कमर मर्काउँदा मैले बारुले कमर मर्काउँदा मैले बारुले कमर मर्काउँदा मैले बारुले कमर मर्काउँदा यो पनि मेरो आफ्नै शब्द लयमा होइन अनि जस्तो तिजको गीतहरू चाहिँ आफै गरेकी छु धेरै जसो अनि भजनहरू पनि आफै लेख्छु पहिले भिनाजु पनि हजुरकै बारुले कमर देखेर इम्प्रेस हुनुभएको छ बारुले त होइन मेरो कमर बारुले कहिले थिएन मेरो रहर एकदमै हजुर गीत सुन्दाखेरि चाहिँ कस्तो त्यो हुन्छ नि उतातिर जोड्न मन लागिहाल्यो त्यस कारण पनि अनि अहिलेसम्म कतिवटा गीत गाइसक्नुभयो दिदीले 50 ओभर भइसक्यो त्यसमा अब कतिपय बाहिर आउन बाँकी त्यस्तै कुनै चाहिँ मिक्सिङमा कुनै त्यस्तै रोकिरहेकोहरू त्यस्तै छ लेख्ने चाहिँ कतिवटा लेख्नुभयो लेख्नु चाहिँ मैले 10 वटा जति लेखेँ होला सबै रेकर्ड गराइसक्नु भएको छ भइसकेको छ बजारमा पनि आइसकेको छ खास यहाँलाई बेसी कस्तो खालको गीत सङ्गीत गाउन सुन्न मनपर्छ मलाई चाहिँ आफ्नो अब मुड अनुसार होइन कुनै बेला चाहिँ एकदमै डान्सिङ नम्बरहरू पनि सुनिरहेको हुन्छु कुनै बेला चाहिँ अब एकदमै सेन्टी सङ्ग्सहरू सुनिरहेको हुन्छु मुड अनुसार नै भर पर्छ त्यही त अब ठ्याक्कै भन्दाखेरि हामीले गायिका भनेर परिचय त खुलायो कोही लोक गायिका आधुनिक गायिका भन्ने हुन्छ सरितालाई चाहिँ हामीले के भनेर गायिका भन्दा हुन्छ गायिका गायिका मैले सबै खाले गीतहरू गाएकी छु होइन गायिका मात्रै भन्दा हुन्छ एउटै गायिकाले चाहिँ जुन पनि गीत गाउन सक्छ आफ्नो स्वरले पर्फर्म गर्न सक्ने होइन आफूलाई सुहाउने र आफूलाई आएकोहरू हरेक गीतहरू निभाउनु पर्ने हुन्छ सहजताको तरिकाले हुन्छ नि अलिकति पप गीत गाउन सजिलो लाग्छ कि दिदीलाई आधुनिक गीत गाउन सजिलो लाग्छ कि गाउन त सबै किसिमको गाउनुहुन्छ तर सहजताको तरिकाले हुन त हरेक गीत गाउनको लागि रेडी हुनुपर्छ होइन मलाई चाहिँ अब सुरुवात नै अब एउटा अब पप प्याटर्नबाट सुरु भयो र हुन्छ नि अब मलाई अलिकति चिनाउनु पनि पप गीतहरूबाट चिनाएको हुनाले पप गीतहरू नै अलिक बढी नै अब सहज भएको हो कि त्यही हुनाले नै अफर पनि त्यस्तै खालको गीतहरू नै आएको हो कि गीत 50 वटा गाइसक्नु भएको छ त सरिता प्रजापतिलाई चिनाउने अथवा सानो लेभलबाट माथिसम्म पुऱ्याउनु चाहिँ कुन गीत थियो यहाँको अब चिनाएको अझै माथि पुगेको भने मैले त्यो फिल गरेकै छैन अझै पनि म एकदमै अझै बाँकी छ मैले गर्न अझै चिनिन बाँकी छ भन्छु तर त्यस्तै हिसाबले भन्नुपर्ने हो भने हेर्दा हेर्दै जवानीले छोएछ दिदीले गीत त गाउनुहुन्छ मान्छे पनि यति राम्रै हुनुहुन्छ कहिले काहीँ आफूले गाएको गीतमा मोडलिङ गरौँ अथवा मोडलिङ क्षेत्रतिर पनि प्रवेश गरौँ भन्ने लागेन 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 अब हुन त तिजको गीतमा पनि खेलेको हुनाले भन्नुभयो होला होइन त्यो होइन तिजको गीत तिज भनेपछि हामी महिलाहरूको सानो बच्चीदेखि लिएर बुढी हजुरआमाहरूसम्मको एकदमै आफ्नो चाड हो आफ्नो पर्व हो सबैजना नाच्न सक्नुहुन्छ त्यसमा चाहिँ फिगरका कुरा ग्ल्यामरका कुरा त्यस्तो हुँदैन नि होइन त्यो हुनाले आफूले गाएको गीतमा आफै खेले असाध्यै राम्रो लाग्यो आफै नाचेँ होइन जानी नजानी अब नाच्ने कोसिस गरियो नाच्यो युट्युबमा छ सबैले हेर्नु भएको छ माया गरिदिनु भएको छ तर मलाई लागेन पछिका दिनमा पनि आफूले मोडलिङ गरौँ जस्तो कुनै पनि गीतमा लागेन गर्नुहुन्न त्यस्तो कुनै प्लान छैन मलाई चाहिँ अब गाउने नै प्लान छ गाउने अरूलाई नचाउने नै प्लान छ मेरो त्यस्तो दिदीको नयाँ आउनु लागेको गीत कुनै त्यस्तो छ झन् थुप्रै गीतहरू अब अनगोइङ
अझै पनि काम भइरा छ गीतहरुको जो छ एउटा महिला हुनुहुन्छ गीत संगीतको क्षेत्रमा लाग्नु भएको छ र साथसाथै नर्सिङ पेशामा पनि आबद्ध छु भन्नुहुन्छ फ्यामिलीलाई पनि टाइम दिनु पर्यो कसरी सबै कुरालाई म्यानेज गर्नु भएको छ म्यानेज गर्न गाह्रो हो एकदमै च्यालेन्ज हो हैन हजुर तर पनि अब च्यालेन्जिङ हो भन्दैमा आफ्नो कुराहरू फ्यामिली छोड्न सकिँदैन आफ्नो प्रोफेसन छोड्न सकिँदैन हैन अझ नर्सिङ प्रोफेसन भनेपछि मेरो पेशा जसको आधारमा चाहिँ मैले सङ्गीतलाई पनि सुरुवात गर्न पाएँ होइन म्युजिकल जर्नीलाई सुरुवात गर्न पाएँ त्यो पनि छोड्न मिल्दैन र अर्को कुरा चाहिँ यो जुन अब अरू कुराहरू पनि जस्तो आफ्नो विभिन्न अब सामाजिक क्रियाकलापहरू होइन सामाजिक विभिन्न सम्बन्धहरू होला सबै म्यानेज गर्नुपर्छ त्यही भएर फ्यामिली चाहिँ नगर भयो यतैतिर पेसा एउटा पेसा छँदैछ अनि फ्यामिली घर गृहस्थीमै बस्यो उतातिर गीत सङ्गीत नजाऊ कस्तो छ भने महिलाले हेर्ने दृष्टिकोण पनि अलिकति फरक छ अनि त्यस्तो गाह्रो साह्रो अप्ठ्यारो त्यो बेला बेलामा आइरहेको छ त्यो प्रब्लम आइहाल्छ त्यो क्वेसन सोध्नु पर्ने कुरै होइन त्यो म्यानेज गर्ने पनि आफैसँग छँदैछ त्यो पीडा कस्तो हुन्छ म किन सुन्ने त्यो च्यालेन्ज पनि होइन यो हुन्छ हामी अब गीत सङ्गीत क्षेत्र अनि यो फिल्मी क्षेत्र भनेपछि होइन अलिकति समाजले हजुर त्यो हुन्छ नि राम्रो माने पनि अझै अझै पनि अलिकति गाह्रै छ कि त्यही अझै महिलालाई चाहिँ माथि अगाडि बढोस् त्यही क्षेत्रमा भन्ने होइन अलिअलि गाह्रै हुन्छ र मेरो सवालमा पनि एकदमै गाह्रो छ मलाई म्यानेज गर्दैछु अहिलेसम्म चलिरहेको छ हेर यो निरन्तरता अगाडि बढ्दै जाओस् हाम्रो कस्तो हुन्छ भने कस्तो चाहना हुँदाहुँदै कतिपय दिदीबहिनीहरू आफूसँग क्षमता हुन्छ चाहना हुन्छ घर परिवारकै कारण ब्याक हुनुपर्छ कि एकदमै ब्याक भएकोहरू धेरैजना हुनुहुन्छ धेरै चर्चित मान्छेहरू पनि ब्याक भएर घरमा सीमित हुनुभएको छ आफ्नो व्यापार अथवा आफ्नै कुरामा मात्रै सीमित हुनुभएको छ त्यो त अब च्यालेन्जिङ बाटो हो यो पक्कै पनि होइन त्यो कुरालाई म्यानेज गरेर आफू सस्टेन हुनको लागि के गर्ने त्यो आफैमा भर पर्छ तपाईँ पनि यो क्षेत्रमा लाग्नुभएको धेरै वर्ष भइसकेको छ जो त्यस्तो परिवार हुनुहुन्छ जो दिदी बहिनीको चाहना छ यो क्षेत्रमा आउने र उहाँ चाहिँ परिवारकै कारण पछि हटिरहनु भएको छ त्यस्तो फ्यामिलीलाई चाहिँ के भन्न चाहनुहुन्छ त्यही हो अब परिवारलाई सक्नुहुन्छ कन्भिन्स गर्नुहोस् होइन कन्भिन्स गरेर अगाडि बढ्न खोज्नुहोस् अनि तर आफूभित्रको त्यो जुन प्यासन होइन अब सक पुरा गर्न मात्र होइन हजुर राम्रै गर्छु भनेर आउनु पऱ्यो होइन आफूमा कन्फिडेन्स छ र त्यसपछि आफूले गर्न चाहनुहुन्छ यो फिल्डमा लाग्न चाहनुहुन्छ भने लाग्नुहोस् र आफूले आफू राइट भएर होइन आफूले इमान्दारीपूर्वक हरेक क्षेत्रमा होइन गीत सङ्गीतको क्षेत्र मात्रै होइन अरू पनि आफू चाहिँ राइट भएर आफू चाहिँ कन्फिडेन्टली होइन गल्ती नगरेर अगाडि बढ्ने हो भने एक दिन त त्यो सोसाइटीको लागि इक्जाम्पलै बन्न सकिन्छ नि होइन त्यस्तै भन्न चाहन्छु अरू म केही भन्दिनँ म आफै पनि स्ट्रगल गर्दैछु महिलालाई अलिकति हरेक कुरामा रोकटोक छ क्या अनि के छ गीत सङ्गीतको क्षेत्रमा कस्तो आफ्नो रहर पुरा गर्ने म स्वर राम्रो छ गीत निकाल्छु भन्ने मात्रै छ कि आर्थिक हिसाबले पनि अलिकति इन्कम हुन्छ कस्तो छ दिदी सुरुवातका दिनहरूमा चाहिँ मेरो अब एउटा सख पुरा गर्ने हिसाबले म यो क्षेत्रमा प्रवेश गरेकी थिएँ होइन तर बिस्तारै अब मेरो अघि नै भने हेर्दा हेर्दै जवानीले छोएछ त्यो गीत आएपछि चाहिँ मलाई अब स्टेजबाट पनि अलि धेरै चाहनु भयो धेरै ठाउँहरूबाट अफरहरू आए अनि त्यसपछि बिस्तारै अब प्रोफेसनली लागिरहनु भएको मेरो अग्रज दिदीहरू गायिकाहरूलाई हेर्दाखेरि उहाँहरूबाट पनि मैले धेरै कुराहरू सिकेँ त्यस पछाडि अहिले चाहिँ मेरो सखको रूपमा होइन यो बिल्कुलै होइन प्रोफेसनकै रूपमा अघि बढिरहेको छ र साङ्गीतिक कार्यक्रमहरूमा चाहिँ अलि बढी नै व्यस्त छु म जो कलाकारहरू बाँच्ने भनेकै महोत्सवहरू साङ्गीतिक कार्यक्रमहरूबाट चाहिँ भएको छ पछिल्लो समय अहिले पछिल्लो समय त्यही नै हो पछिल्लो समय कस्तो छ भने अलिकति प्रतिभा भएको मान्छेहरू चाहिँ पछि हटिरहेको हो जोसँग अलिक आर्थिक रूपले बलियो छ पैसा चाहिँ पैसा खनाएर गायक गायिका नायक नायिका भएको चाहिँ हामी देखिरहेछौँ कि त्यस विषयमा चाहिँ दिदीको भनाइ के छ अब यो विषयमा श्रोताहरू पनि पक्कै दोषी हुनुहुन्छ होइन अब जस्तो जिप्पाए त्यही शब्द जिप्पाए त्यही गीतहरू चाहिँ यदि अब भाइरल भएको छ भने त्यो सबैलाई थाहा हुन्छ होइन अनि अरू खोजेर हेर्ने चलनै छैन त्यो चाहिँ अब सुन्ने मान्छेहरू हेर्ने मान्छेहरूकै धेरै उहाँहरू नै जिम्मेवार हुनुहुन्छ यसमा म केही पनि भन्न चाहन्न पैसा खनाउन सक्नेमा चाहिँ म छैन त्यही हुनाले र फेरि म चाहिँ आफूले एकदमै राम्रो दिने म कोसिस मेरो जारी नै रहन्छ अझै राम्रो गाउन बाँकी नै छ अझै राम्रा राम्रा गीतहरू ल्याउन बाँकी छ भन्ने कुरामा म सधैँभरि अनेस्टली म लागि पर्छु बाँकी अरूको कमेन्ट्स चाहिँ म नगरौँ दिदीलाई कमेन्ट कसले सधाइरहेको छ भन्नुभएको छ तै पनि हामी
चौधरी भाषा मैले त्यसरी फ्लुएन्टली नबोले पनि बुझ्छु बुझ्ने भएको कारणले पनि सजिलो भयो यहाँलाई ठिकै छ अलिकति विगततिर पनि फर्क्यौँ न है विगतको दिनमा कतिको गाह्रो भयो दिदी यो गीत सङ्गीत क्षेत्रमा लाग्दाखेरि अब त सजिलो छ पैसा भयो भने सिधै आमेसो लान्छ त्यो दिनमा चाहिँ तपाईँलाई गायिका बनेर आउँछु भन्दाखेरि त्यो विगतलाई सम्झिनुहोस् न आर्थिक समस्या त्यही हो जस्तो सानो बेलामा एकदमै सोख थियो नि त्यो बेला प्यासन पनि एकदमै धेरै थियो अनि त्यसपछि म सिक्दै पनि थिएँ मेरो आदरणीय गुरु रोशन कुमार राजभण्डारीज्यूसँग सिक्दै थिएँ म फोक क्लासमा हुँदैदेखि सुरु गरेको होइन तर अनि गीतहरू उहाँले बनाइदिनुहुन्थ्यो हामीलाई गाउन दिनुहुन्थ्यो अनि रेकर्डिङ गर्नु गर्दाखेरि यति पैसा लाग्छ भन्ने कुरा अनि फेरि फ्यामिली चाहिँ कहिले पनि विथ मी म मेरो सपोर्टमा मेरो फर्ममा चाहिँ कहिले पनि हुनु भएन यो गीत सङ्गीत अनि यो गाउने उहरूले गर्दाखेरि पढाइ बिग्रिन्छ यो चाहिँ प्रायोरिटीमा राख्ने कुरा होइन भन्ने कुरा बुझ्नुभयो मैले जिद्दी गर्न सकिनँ पढाइमा म राम्रो थिएँ होइन अनि पढाइमै मात्र फोकस गरियो त्यो कुरालाई एकदम पछाडि राख्यो त्यही अनि कसरी कन्भिन्स गर्नु पछि पछिल्लो समय पछि त अब मेरो आफ्टर म्यारेज होइन मेरो साथीहरू नै धेरैजना मसँग हुनुहुन्थ्यो धेरैजना साथीहरूले मेरो नर्सिङ क्षेत्रको दिदी बहिनीहरू साथीहरूले मलाई धेरै नै इन्करेज गर्नुभयो त्यो भएर चाहिँ सम्भव भयो घरमा हुँदाखेरि पुरा नभएको सपना विवाहपछि पुरा भयो विवाहपछि पुरा भयो तर त्यही पनि फ्यामिली चाहिँ उहाँहरू सपोर्टिभ हुनुहुन्थेन स्टिल गाह्रो छ तर साथीहरू मेरो जो चाहिँ होइन अब महिलाले महिलालाई नै बुझेको अवस्था हजुर साथीहरूले चाहिँ एकदमै सपोर्ट गर्ने मलाई गीत चाहिँ घरमा चाहिँ नगाऊ भन्नुहुन्छ तर तपाईँको गीत जब आउँछ बजारमा चाहिँ एक प्रकारको चर्चा त बेग्लै त हुन्छ नि कलाकारको जब हामीले पनि तपाईँलाई खोजी खोजी है अब यहाँसम्म इन्टरभ्यू दिने सम त्यो वातावरण भएको छ अनि गीत सुनेपछि राम्रो गऱ्यो भन्ने त्यस्तो खालको केही भन्नुहुन्न त्यस्तो खासै केही भन्नुहुन्न केही पनि भन्नुहुन्न ठिकै छ प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नुहुन्छ कसो गीत सुनेर एकदम सबैजना अग्रजहरू धेरै अग्रजहरू चाहिँ मेरो प्रेरणाको स्रोतहरू उहाँहरूले जस्तै गाउन पाए हुन्थ्यो अझै राम्रो गाउन पाए हुन्थ्यो जस्तो एकदमै फिल हुन्छ मलाई के छ चलचित्रमा गीत गाउने त्यस्तो गाउनु भएको छ कि दिदीले छैन पछिल्ला दिनमा सम्भावना कति सम्भावनाहरू त छँदैछन् होइन अब कुनै कुनै चाहिँ अब रेकर्डिङको प्रोसेस भएको पनि थियो होइन हजुर अनि तर नेपाल भाषाको चलचित्रमा चाहिँ गाएकी छु मैले कलाकारहरूको पनि बेसी माग हुन्छ नि दिदी है विशेष गरी अलिक कुन ठाउँबाट कुन जिल्लाबाट दिदीको माग बढी भएर आउँछ बढी चाहिँ अब हुन त मेरो सुरुवातदेखि नै सुदूरपश्चिमतिरबाट डिमान्ड भनौँ न होइन सुदूरपश्चिमकै स्टेजमा फर्स्टमा पर्फर्म गरेँ मैले पहलमानपुर महोत्सवमा 68 68 सालमा होइन अनि त्यस पछाडि पनि फेरि अर्को प्रोग्राम पनि पहलमानपुर कैलालीमै त्यस पछाडि डोटी कञ्चनपुर अलिक बढी चाहिँ मेरो पहिलेदेखि नै सुदूरपश्चिमको स्टेजहरू भयो बिस्तारै अनि दाङतिर मध्यपश्चिमको स्टेजहरू अनि यता पश्चिमाञ्चलतिर हुँदै गयो मध्य र सुदूरमा चाहिँ दिदीको बेसी अलिक बढी अनि गीत सङ्गीतकै लागि भनेर बाहिरतिर जानुभएको छ कि छैन आउट अफ कन्ट्री म गएको छैन कुराहरू चलेको हुन्छ कुराहरू आइरहन्छन् होइन अनि तर पनि अब खोइ अब कतिपय अवस्थामा के कुराहरू मिल्दैन होइन
मलाई त्यस्तो खासै हुन्छ नि अब जान नपाएकोमा त्यो टिममा नपरेकोमा खासै त्यस्तो हुन्छ नि पछुतो अनि पीडा त्यस्तो छैन कुराहरू आइरहन्छ अनि एक दिन आइहाल्छ नि जस्तो लाग्छ अनि बढी चाहिँ अब यतैको प्रोग्राममा व्यस्त छु ठिकै छ एक दिन पक्कै पनि जान पाइन्छ जस्तो लाग्छ ठिकै छ यहाँ त भजन पनि गाउनुहुन्छ क्या भजनहरू पनि छ मेरो कतिवटा निकालिसक्नु भएको छ भजनहरू मेरो मैले आफैले लेखेको चाहिँ छवटा अनि अरू अरू भजनहरूको एल्बममा जस्तो हाम्रो लक्ष्मण मणि रिजाल भन्ने हुनुहुन्छ एकजना उहाँले हरेक वर्ष भजनहरू निकाल्नुहुन्छ उहाँको एल्बममा लगातार 2 वर्ष चाहिँ उहाँको एल्बममा पनि गाएँ होइन अग्रज कलाकारहरू दिवाकर खड्का सङ्गीता शाक्य दिदीहरूको सँगै अनि त्यसपछि मेरो आफ्नै भजनहरू पनि छन् जस राम्रो लाग्छ एकदम आनन्द आउँछ भजन गाउँ पप गीत पनि गाउनु भएको छ फेस्टिभल स्पेसल पनि छ सँगसँगै भजन चौधरी गीत सबै मिक्स मास तरिकाले गाउनु भएको छ त्यस फ्यान त सबै नै छ यहाँको बच्चादेखि वृद्धसम्मै हुनुहुँदो रहेछ विशेष गरी चाहिँ अझ बढी सरिता सरिता भन्ने कुन युवा कुन पिँढीले चाहिँ युवा पिँढी बच्चा वृद्ध कसको नजरमा पर्नु भएको छ यहाँ त्यस्तो लाग्छ आफूलाई महोत्सवहरूमा जाँदाखेरि चाहिँ होइन प्रायः अब ठाउँ हेरेर जस्तो हाम्रो सुदूर र मध्यपश्चिमतिर जाँदाखेरि टिनेजको फ्यानहरू पनि थुप्रै हुनुहुन्छ मेरो अब पप गीतहरू गाउँदाखेरि त्यो गीतहरूलाई एकदमै धेरै मन पराउनुहुन्छ अनि तर मैले चाहिँ त्यो एज ग्रुपको कुन एज ग्रुपको धेरै हुनुहुन्छ त्यही अनुसार गाइदिन्छु कि किनभने मेरो दोहोरी फ्लेभर लोकदोहोरी फ्लेभर पनि छ नि त मेरो त्यो प्याटर्नको पनि छ नि त्यो मास हेरेर गाउँछु त्यही हुनाले हरेक एज समूहको बराबरै हुनुहुन्छ अनि अब भजनहरू गाउनलाई त भजन सुन्ने ग्रुपमा धार्मिक कार्यक्रममा प्रायः वृद्ध आमा बुवाहरू नै हुनुहुन्छ हजुरआमाहरू नै हुनुहुन्छ उहाँहरूले पनि असाध्यै राम्रो मान्नुहुन्छ लास्टमा अँगालो हालेर अनि त्यसपछि एकदमै आशीर्वाद दिनुहुन्छ एक ठाउँमा भजन गाउँदाखेरि चाहिँ पाटन ललितपुरमा एकजना आमाले मलाई 100 रुपियाँ दिनुभएको छ माया गरेर 100 रुपियाँ दिनुभएको छ बुढी आमाले एकदमै ठुलो कुरा हो नि त होइन त्यो गिफ्ट एकदम ठुलो धेरै चाहिन्छ एकदम छैन थोरै 5-10 सय भए पनि त्यो एउटा गिफ्ट हो सम्मान हो यहाँको के छ भजन गीत पनि गाउनु भएको छ कतिको धर्मकर्मतिर आस्था कतिको छ दिदी एकदमै विश्वास लाग्छ म धेरै पूजापाठहरू गर्दिनँ मलाई गर्नलाई त्यति धेरै समय पनि पाउँदिनँ गर्दिनँ होइन तर एकदमै आस्था छ भगवान्प्रति ठिकै छ यति धेरै कुरालाई म्यानेज गरिराख्नु भएको छ एउटा महिला भएर पनि यति कामहरू गरिराख्नु भएको छ एउटा उदाहरणको रूपमा पनि हामी तपाईँलाई दिन सक्छौँ है थ्याङ्क यू गर्दैछु अझै गर्दै जाउँ कहाँ पुगिन्छ अब लगभग हामी अन्तिम अन्तिममा पनि आइसकेका छौँ दिदी मैले सोध्न भुलेको तपाईँलाई भन्नु जस्तो लागेको त्यस्तो छ भने मलाई त्यस्तो सबै सोधिसक्नु भएको छ अब हामी सबै कुरा अझै सोध्ने अझै ऊ गरेपछि नेक्स्ट टाइम त फेरि कुरै गर्न पाइँदैन नि त नेक्स्ट टाइम के कुराले भेट्ने है अब भर्खरै तिज सकेका छौँ होइन तिज सक्यो तिजको चटारो सक्यो अब यस पछाडि चाहिँ थुप्रै गीतहरूको तयारीमा छु म होइन जुन गीतहरू हरेक खालका गीतहरू छन् एउटा आमाको गीत चाहिँ मेरो पहिले रेकर्ड भइसक्यो होइन अब अर्को फेरि आमाको गीत चाहिँ आमा सम्बन्धी गीत होइन यो ज्येष्ठ नागरिक दिवसको दिनमा रिलिज हुने हिसाबले गर्दैछु अनि त्यसपछि अरू डान्सिङ नम्बरहरू पनि थुप्रै हुँदैछन् होइन निरन्तर अब राम्रा गीतहरू अझै गाउने प्रयास गर्दैछु र सरिता प्रजापतिलाई फलो गर्नुहुन्छ सम्झनुहुन्छ धेरै दर्शक श्रोताहरूले फेसबुकमा मलाई अब रिक्वेस्ट गर्नुभयो होला तर म त्यति धेरै इन्टरटेन गर्न पाउँदिनँ मबाट गल्ती भएको भए सरी भन्न चाहन्छु अनि त्यसपछि यो सैघाली खबरमा चाहिँ दाहाङ जाँदाखेरि दाहाङमा घुराई महोत्सवमा जाँदाखेरि कुरा भएको थियो आज फेरि सम्झेर यहाँ काठमाडौँ पनि बोलाउनु भयो थ्याङ्क यू सो मच अनि प्यारा दर्शक श्रोताहरूलाई मेरो आफ्नो शब्दहरू राख्ने अवसर दिनुभयो राम्री हुनुहुन्छ ब्ल्याक ब्युटी रेणुजी थ्याङ्क यू सो मच थ्याङ्क यू फुर्काएको होइन साँच्चीकै हो थ्याङ्क यू सो मच अझै पनि अब राम्रा गीतहरू ल्याउन पाऊँ हजुरहरूको माझमा यसरी आइरहन पाऊँ थ्याङ्क यू सो मच व्यस्त समय उपलब्ध गराइदिनु भयो सरिताजी यहाँलाई धेरै धेरै धन्यवाद छ हाम्रो चाहना एउटा गायिकामा मात्रै सीमित नभएर मिल्छ भने हामी तपाईँलाई मोडलिङ क्षेत्रमा पनि आएको हेर्न चाहन्छौँ माई गॉड अवश्य पनि दर्शकवृन्द आज हामीले कुरा गऱ्यौँ गायिका सरिता प्रजापतिसँग आजको यो हाम्रो कुराकानी तपाईँलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला साथसाथै हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको विषयबाट म पनि बिदा हुन्छु हवस् त नमस्कार